नमस्कार, लेक सिटी न्यूजमा तपाईलाई स्वागत छ। सुरुमा आजका हेडलाइन्स। प्रधानमन्त्री दाहाल देउबा र नेपालबीच भेटवार्ता, मन्त्री परिषद विस्तारको विषयमा छलफल। सरकारले पूर्णता पाउन अझै समय लाग्ने संकेत। कांग्रेसको कार्यसम्पादन समितिको बैठक मंगलबार बस्ने। माधव नेपालले फाटोवादी पुँजीवादी पार्टी खोलेको एमाले अध्यक्ष ओलीको आरोप। देशमा एमालेले राम्रो काम गरे पनि जालझेल गरेर सरकारबाट हटाइएको टिप्पणी। राजनीति समाज र जनताप्रतिको सेवाभावले उत्प्रोत हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। एसईईका लागि 2037 परीक्षा केन्द्र निर्धारण, 78,000 जनशक्ति खटिँदै। अन्तर्राष्ट्रिय खबरमा बेलारुसमा आणविक हतियार भण्डारण गर्ने रुसी तयारीप्रति नाटोको आपत्ति। उत्तर कोरियाद्वारा सोमबार पुनः 2वटा क्षेप्यास्त्र प्रहार। इजरायलमा राजनीतिक सङ्कट झन चुलिँदै। र खेल खबरमा पेरिस ओलम्पिकका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोलीले भियतनामसँग छनौट खेल खेल्ने। र सूर्य नेपाल गल्फ च्यालेन्ज मंगलबारदेखि हुँदै। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तारको बारेमा नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी पार्टीका शीर्ष नेताहरूसँग सोमबार छलफल गरेका छन्। सोमबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उनले मन्त्री परिषद विस्तारलाई पूर्णता दिने बारेमा कांग्रेस सभापति शेरबहादुर देउबा र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग छलफल गरेका हुन्। सोही छलफलमा बुधबार 4 बजे 10 दलको बैठक बस्ने र मन्त्री परिषदलाई पूर्णता दिने सहमति भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। यही चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिएका प्रधानमन्त्री दाहाललाई मन्त्री परिषदलाई पूर्णता दिन कठिन भएको छ। सरकारका महत्वपूर्ण मन्त्रालयहरू महिनौदेखि खाली रहेको भए पनि सरकारले पूर्णता पाउन अझै समय लाग्ने देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार नै सरकारले पूर्णता पाउने बताएका थिए, तर सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले भने मंगलबार बल्ल केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। मंगलबार बिहान 9 बजे पार्टी मुख्यालय सानेपामा बस्ने गरी बोलाइएको बैठकमा पार्टीबाट सरकारमा सहभागी हुने नेताहरूको बारेमा छलफल हुने बुझिएको छ। प्रधानमन्त्री दाहालले सरकारमा सहभागी हुने निर्णय यसअघि नै गरेको भए पनि कसको नेतृत्वमा को सरकारमा सहभागी हुने भन्ने टुङ्गो लागेको छैन। कांग्रेसले कुन कुन मन्त्रालय पाउने भन्ने बारेमा पनि अझै टुङ्गो लागिसकेको छैन। कांग्रेसले अर्थ, गृह, परराष्ट्र र रक्षा लगायतका मन्त्रालयहरूमा दावी गरे पनि प्रधानमन्त्री दाहालले गृह मन्त्रालय आफ्नै पार्टीमा राख्न खोज्दा सहमति हुन नसकेको हो। कार्य सम्पादन समितिको बैठकमा आगामी वैशाख 10 गते तनहुँ 1, बारा 2 र चितवन 2 मा हुने उपनिर्वाचनको उम्मेद्वार चयन गर्ने बारेमा पनि छलफल हुने बुझिएको छ। निर्वाचन आयोगले यही चैत्र 20 गते उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता गर्नुपर्ने कार्यतालिका सार्वजनिक गरिसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जालझेल गरेर सरकारबाट हटाइएको टिप्पणी गरेका छन्। सोमबार मिशन ग्रासरुट अन्तर्गत गुल्मीमा भएको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले एमालेले राम्रो काम गरे पनि जालझेल गरेर सरकारबाट हटाइएको टिप्पणी गरेका हुन्। राम्रो काम गरे पनि हामीलाई अनेक जालझेल गरेर सरकारबाट हटाइयो, नराम्रो काम गरेर होइन। सक्षम ढंगले राम्रो काम गरे बापत विरोधीहरू आतंकित भएर सरकारबाट हटाइयो उनले भने। अध्यक्ष ओलीले कांग्रेस बेइमान पार्टी भएको तर्क गरे। उनले आफू राजनीतिमा लागेको 58 वर्षदेखि नै कांग्रेस बदमाश छ भन्ने कुरा थाहा पाएको बताए। हामीले लडाईँ गरेर संविधान बनायौं। संविधान बनाएपछि एमालेले नेतृत्व गर्ने सहमति भएको थियो, तर कांग्रेसले त्यो सहमति मानेन। कांग्रेसले इमान मान्दैन भनेर सुशील कोइराला इमानदार सोझा व्यक्ति भनिन्थ्यो, तर के का सोझो हुनु परेको बेला मलाई सम्झौता नै याद छैन भने। हाम्रा विरुद्ध उनी विदेशीको उम्मेद्वार भएर उठेका हुन् उनले भने। हामीले कांग्रेसले पहिलेदेखि नै बेइमानी गर्न सक्छ भन्ने कुरा म सानो छँदा थाहा पाएको। म राजनीतिमा लागेको 58 वर्षदेखि हो। सोहीदेखि कांग्रेस बदमाश छ भन्ने कुरा थाहा पाएको हो। हामीले अरू पनि विकल्प तयार गरेका थियौं। त्यसबेला कांग्रेस र सुशील कोइरालालाई पराजित गर्न सक्यौं र हाम्रो सरकार बनायौं। अध्यक्ष ओलीले माधव नेपालले फाटोवादी पार्टी खोलेको पनि बताए। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीति समाज र जनताप्रतिको सेवाभावले उत्प्रोत हुनुपर्ने बताएका छन्। सोमबार बिहान काठमाडौँमा पूर्व मन्त्री स्वर्गीय नवीन्द्र राज जोशीको शालिग अनावरण गर्दै उनले यस्तो बताएका हुन्। उनले जनतासँगको निरन्तर सान्निध्यतासँगै उनीहरूको दुःख सुख बुझेर उनीहरूकै लागि सेवा गर्ने उच्चतम अठोट प्रतिबद्धता र समर्पणबाट राजनीति अभिप्रेरित हुनुपर्ने बताए। राष्ट्रपति पौडेलले जनतासँग निकटतम सम्बन्ध राख्ने र उनीहरूका सुख दुःख बुझ्ने व्यक्तित्वको रूपमा आफूले स्वर्गीय जोशीलाई चिनेको बताए। उनले स्वर्गीय जोशीको
व्यक्तित्व राष्ट्रिय रूपमा बनाएको उचाइ र छवि वर्तमान नेपाली समाजका लागि प्रेरणादायी हुने बताएका छन्। योग्यता, आचरणशील र इमानदारितामा बराबर संगम रहेका बिरलै मानिसमध्ये स्वर्गीय जोशी रहेको समेत राष्ट्रपति पौडेलले बताएका छन्। राष्ट्रपति पौडेलले मुलुक र समाज परिवर्तनका लागि सदैव दृढ संकल्पित सिद्धान्तनिष्ठ कार्यकर्ताका रूपमा स्वर्गीय जोशीले लोकतन्त्रलाई जीवन पद्धतिका रूपमा आत्मसात गरी लोकतन्त्रको संस्थागत विकासमा पुर्याउनु भएको योगदान भावी पुस्ताका लागि सदैव प्रेरणाको स्रोत बन्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेबीच सोमबार भेटवार्ता भएको छ। सोमबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दाहाल र घिमिरेबीच भएको भेटवार्तामा सदनका काम कारबाहीलाई प्रभावकारी बनाउने बारेमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको हो। सभामुखको तजबिजी अधिकार कटौती गर्ने सत्ता गठबन्धनको तयारीका बारेमा सभामुख घिमिरेले चासो राखेको र त्यसैमा छलफल केन्द्रित भएको बालुवाटार स्रोतले बताएको छ। यही चैत्र 6 गते प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा नियमावली 2079 को मस्यौदा प्रतिवेदन पेश भएको थियो। त्यसमा 15वटा संशोधन प्रस्ताव दर्ता भएका छन्, जसमा सभामुखका अधिकार कटौती गर्ने संशोधन प्रस्ताव सत्तारूढ दलहरूका सांसदहरूले राखेका छन्। जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने सरकारको निर्णय विरुद्धको रिट सर्वोच्च अदालतले दरपीठ गरिदिएको छ। रामेछापका कल्याण बुढाथोकी सहितले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत विपक्षी बनाई सोमबार लगेको रिट सर्वोच्चका रजिस्ट्रार नारायण प्रसाद पन्थीले दरपीठ गरेका हुन्। राज्यको कार्यकारी निकायबाट कहिले बिदा दिने वा कहिले नदिने, कुन दिवस वा उत्सव मनाउने वा कुन नमनाउने भन्ने जस्ता सरकारको नीतिगत विषयमा निर्णय गर्न सक्ने देखिएको अवस्थामा सरकारले जनयुद्ध दिवसमा बिदा दिने निर्णय गरेको मिलेन, बदर गरी पाऊँ भनी निवेदन ल्याएकोमा उक्त निर्णयमा नीतिगत प्रश्न समावेश रहेकोले यो विषय अदालतबाट न्याय निरूपण हुन सक्ने नदेखिँदा प्रस्तुत रिट निवेदन दर्ता गर्न मिलेन, दरपीठ आदेशमा उल्लेख छ। सरकारले मुलुकका सबै मालपोत कार्यालयलाई विद्युतीय प्रणालीमा आबद्ध गर्ने भएको छ। मालपोत कार्यालयमा लागू भएको भू राजस्व सूचना प्रणालीबाट सबै मालपोत कार्यालय जोडिने र यसबाट सेवाग्राहीले सहज रूपमा सेवा पाउने तथा अभिलेख प्रणाली व्यवस्थित हुनेछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले विद्युतीय प्रणालीमा आबद्ध नभएका कार्यालयलाई वैशाख 2 र आगामी असार मसान्त गरी 2 चरणमा यो काम सम्पन्न गर्न निर्देशन दिइसकेको जानकारी दिए। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले बढीमा 7 दिनभित्र सवारी लाइसेन्स दिने गरी तयारी भइरहेको बताएका छन्। मन्त्रालयमा सोमबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले घटीमा 3 दिन र बढीमा 7 दिनभित्र लाइसेन्स उपलब्ध गराउने गरी तयारी गरिरहेको बताएका हुन्। सवारी चालक अनुमति पत्र बढीमा 7 दिनभित्र दिने गरी कार्ययोजना कार्यान्वयनको चरणमा छौं, मन्त्री श्रेष्ठले भने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध प्रदर्शन भएको छ। संविधान र कानून विपरीत सुकुम्बासीहरूलाई उठीवास लगाउने कामको नेतृत्व लिएको भन्दै मेयर शाह विरुद्ध सोमबार काठमाडौँको नयाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म र्याली सहितको विरोध प्रदर्शन गरिएको हो। आफूहरूलाई उठीवास लगाउने काममा मेयर शाह लागेपछि त्यसको विरोधमा शुरू गरिएको प्रदर्शनलाई निरन्तरता दिनु परेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले बताए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरान्तीले मन्त्री बनेपछि आफू 16 श्राद्धको बाहुन जस्तो भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित अमिन नेशनल म्युजिक अवार्डको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सांसद हुँदा मन्त्री बनेपछि ठूला ठूला काम मात्रै गर्नुपर्ने र फुर्सद मिल्ने अनुमान गरे पनि मन्त्री बनेपछि झनै कामको चाप बढी हुने अनुभव गरिरहेको बताए। उनले मन्त्री बनिसकेपछि आफू सिधा उठाएर हिँड्ने 16 श्राद्धको बाहुन जस्तो भएको बताए। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले 2046 सालपछि मूल्य मान्यता र आदर्शको राजनीति संकटमा परेको बताएका छन्। उनले शक्ति केन्द्रित राजनीतिको पछि लाग्दा सिद्धान्त संकटमा परेको दावी गरे। सोमबार स्वर्गीय नवीन र राज जोशीको शालिग अनावरण कार्यक्रममा नेता सिंहले अहिलेका कांग्रेसी नेताले संस्थापक नेताहरूको कतिको अनुसरण गर्न सक्यौं भनेर सोच्ने बेला आएको तर्क गरे। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपाल विश्वमै आँखा उपचारका लागि चर्चा पाएको मुलुक रहेको बताएका छन्। सोमबार नेत्रज्योति दिवसको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले सो कामका लागि योगदान पुर्याउने नेपाल नेत्रज्योति संघ, चिकित्सक लगायतका सम्बन्धित सबै पक्षप्रति आभार पनि व्यक्त गरे। अब अन्तर्राष्ट्रिय खबर। बेलारुसमा आणविक हतियार भण्डारण गर्ने रुसको तयारीप्रति नाटो सहित पश्चिमा देशहरूले आपत्ति जनाएका छन्। उनीहरूले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन गैर जिम्मेवार बन्दै गएको आरोप समेत लगाएका हुन्। रुसी राष्ट्रपति पुटिनले आगामी जुलाई 1 भित्रै छिमेकी बेलारुसमा रणनीतिक महत्त्वका आणविक हतियार भण्डारण गर्ने तयारी भइरहेको घोषणा गरेपछि पश्चिमा देशहरूले रुसी निर्णयको भर्त्सना गरेका हुन्। उत्तर कोरियाले सोमबार फेरि 2वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। अमेरिका र दक्षिण कोरिया बीच संयुक्त सैन्य अभ्यास शुरू भएको प्रति आक्रोशित हुँदै उत्तरले सोमबार बिहानै पूर्वी समुद्री तटतर्फ ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरी आक्रोश प्रतिक्रिया जनाएको हो। इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले रक्षामन्त्री ओयाब
गालन्टलाई बर्खास्त गरेपछि राजनीतिक सङ्कट झन्झुलिएको छ। प्रधानमन्त्री नेतन्याहुले अघि सारेको विवादास्पद न्यायिक सुधार कार्यक्रमको विरोध गरेको आरोपमा रक्षा मन्त्री गालन्ट बर्खास्त भएपछि आइतबार रातिदेखि 10,000 हजारले सडकमा उत्रिएर प्रदर्शन गरेका हुन्। अन्तमा खेल खबर। पेरिस ओलम्पिकका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोलीले एसिया छनौटको पहिलो चरणमा भियतनामसँग मात्र खेल्ने भएको छ। अन्तिम समयमा आन्तरिक कारण देखाउँदै प्यालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएपछि नेपालले भियतनामसँग मात्र छनौट खेल्ने भएको हो। प्रोफेसनल गल्फर एसोसिएसनको आयोजनामा हुन लागेको सूर्य नेपाल गल्फ टुर अन्तर्गतको 6औं प्रतियोगिता सूर्य नेपाल च्यालेन्ज मंगलबारदेखि हुने भएको छ। काठमाडौँमा सोमबार प्रोफेसनल गल्फर एसोसिएसनले पत्रकार सम्मेलन गर्दै प्रतियोगिता मंगलबारबाट शुक्रबारसम्म आयोजना हुने जनाएको हो। र क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको फैसलाको पेशी स्थगित भएको छ। काठमाडौँ जिल्ला अदालतमा सोमबारका लागि तोकिएको पेशी स्थगित गरिएको हो। बलात्कार आरोपमा सन्दीपलाई थुनामुक्त गर्ने उच्च अदालतको आदेश सर्वोच्चले बदर गरेको थियो। सर्वोच्चको आदेशपछि लामिछाने खेलमा फर्किएका छन्। शुक्रबार मात्रै सन्दीप विरुद्ध मुद्दा दायर गरेकी जाहेरवालीले अन्तरिम राहत माग गर्दै दिएको निवेदनमा अदालतले हालै राहत दिनुपर्ने गरी फैसला गरेको थियो। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले मुद्दा अन्तिमतिर आइसकेकाले मुद्दाको टुङ्गो लाग्दा नै राहत तथा क्षतिपूर्ति दिने निर्णय हुने भएकाले अन्तरिम राहत नपर्ने आदेश गरेको थियो। लेग सिटी न्यूज अहिलेलाई यही सकिएको छ। ताजा समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।